आजको युग विज्ञान प्रविधिको युग हो, त्यसमा पनि मुख्यतः सूचना प्रविधिको युग हो। पछिल्लो दुई दशकमा विश्वमा सूचना प्रविधिको विकास यति तीव्र गतिमा भएको छ कि सिङ्गो विश्वले यसलाई चौथो औद्योगिक क्रान्तिको रूपमा संश्लेषण गर्दैछ। मलाई लाग्छ तपाईँहरू सबैलाई यो कुराको जानकारी नै छ। सूचना प्रविधिको यस प्रकारको विकासले संचार जगतलाई मात्र नभएर सामाजिक जीवनका सम्पूर्ण आयाम र अवयवहरूलाई पनि समेटेको छ। यसबाट अछुतो कोही पनि छैन। अब सूचना प्रविधि भन्दा बाहिर त्यस्तो कुनै विषय र मुद्दा छैन जसले आफ्नो अस्तित्व अलग रूपमा कायम गर्न सकोस्। यसर्थ 21 औं शताब्दीको आजको विश्वमा सूचना प्रविधि प्रत्येक मान्छेको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बन्न गएको छ। विश्वमा सूचना र प्रविधिको विकासको गति जुन गतिमा भइरहेको छ त्यसको प्रभावको परिप्रेक्ष्यमा हामीले पनि आफ्ना सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अध्यावधिक र परिमार्जित गर्न आवश्यक छ। जति सक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सूचना प्रदान गर्नु छ। यही मान्यतालाई आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई सुनिश्चित गर्न राजस्वले पनि आफ्नो सेवालाई थप चुस्त दुरुस्त बनाउन आफ्ना सबै संयन्त्र र क्षमता परिचालन गर्न सकोस् भन्ने मेरो कामना छ। कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने मान्यता राखेर राजस्व लगायत प्रेसले काम गर्नुपर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ। पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ छ।